शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमुरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 1 गते शनिबार अक्टोबर 17 तारिक सन् 2020 नेपाल सम्बत 1140 कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि। आज दशैं सुरु, घट स्थापना, आजबाट नवरात्र आरम्भ। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। चाडबाड केन्द्रित भिडभाडले कोरोना संक्रमण भयावह बन्ने चिन्ता। सक्रिय उमेर समूहका संक्रमित धेरै। गाउँ टोलमा नयाँ मान्छे देखे, क्वारेन्टाइनमा राख्न सरकारको आग्रह। स्वदेश फर्किएका युवाले काम पाएनन्, कृषि खेतीमा भने सक्रियता बढ्यो। 7 महिनापछि पर्यटकका लागि नेपाल खुल्ला। नेकपाभित्र विवाद बल्झिँदै, बुढी गण्डकीको भ्रष्टाचारबारे भट्टराईको आरोप निराधार रहेको प्रधानमन्त्रीको दाबी। भत्ता मोहमा सांसदहरू। अमेरिका तालिबान बीचको सम्झौता कार्यान्वयनमा प्रतिबद्ध रहन तालिबान समूहलाई अमेरिकाको आग्रह। जापानका नयाँ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भियतनाम हुने। भियतनाममा भीषण बाढी, 55 जनाको मृत्यु। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि एन्फालाई राखेपको अनुमति। IPL क्रिकेटमा कोलकातालाई हराउँदै मुम्बई शीर्ष स्थानमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण र मान्छेले गरिरहेको लापरवाहीको प्रसङ्ग। नेपालीको महान पर्व दशैं आज शनिबारबाट सुरु हुँदै गर्दा सर्वसाधारणले चाडपर्व केन्द्रित जनस्वास्थ्य मापदण्डको उल्लङ्घन गर्ने क्रम वात्तै बढेको देखिएको छ, जसका कारण कोरोना संक्रमण दर पनि बढ्न थालेको छ। कोरोना भाइरस जोखिमलाई मध्यनजर गर्दै सरकारले चाडपर्व केन्द्रित जनस्वास्थ्य मापदण्ड जारी गरे पनि कार्यान्वयनमा आशंका बढ्न थालेको छ। आम नागरिकमा अनुशासन हराउँदै जाँदा मापदण्ड कार्यान्वयनमा नै समस्या सृजना भएको सरकारले भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको मापदण्डका अधिकांश बुँदाहरू कार्यान्वयनमा आउन नसक्दा जोखिम दिन प्रतिदिन बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। सरकारले दशैंको विशेष छुटका नाममा भिडभाड बढ्दा कोरोना भाइरस फैलिएको भन्दै त्यस्तो भिडभाड रोक्न आग्रह पनि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दशैं नजिकिँदै गर्दा बजारमा भिड बढेको र व्यापारीले विशेष छुट भन्दै पसल बाहिर सामान बेच्दा भिड बढेसँगै कोरोनाको जोखिम पनि बढेकाले भिडभाड नियन्त्रणमा ध्यान दिन पनि आग्रह गर्नुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचारमा अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कोरोनाको लक्षण देखिएमा वा कोरोना भएको प्रमाणित भएमा मात्रै आइसोलेसनमा बस्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले मन्त्रालयको असोज 29 गतेको सचिव स्तरीय बैठकले कोभिड-19 का बिरामीहरूका उपचारमा प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको व्यवस्थापन सम्बन्धी मार्गनिर्देशन 2077 परिमार्जन गर्दै यस्तो निर्णय गरेको पनि हिजो नियमित पत्रकार सम्मेलनका क्रममा जानकारी दिनुभयो।
कोभिड-19 का बिरामीहरूको प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई कोभिड-19 लक्षण देखा परेमा वा कोभिड-19 पोजिटिभ देखिएमा मात्र क्वारेन्टिन वा आइसोलेसनमा राख्ने बस्ने व्यवस्था गर्नुपर्नेछ। जस्तो कति अस्पतालमा 7 दिन काम गर्यो 7 दिन क्वारेन्टिन राख्ने खालको व्यवस्था, यस्तो व्यवस्थामा चाहिँ केही परिवर्तन गरिएको छ। कोभिड-19 पोजिटिभ देखियो वा यसको लक्षणहरू देखियो भने मात्र क्वारेन्टिन वा आइसोलेसनमा राख्ने, नभए अरू बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चिकित्सक नर्सहरूलाई काममा लगाउने भन्ने सूचना जारी गरिएको हो। सरकारले टोल छिमेकमा नयाँ कुनै पनि व्यक्ति देखिएमा छिमेकीलाई कम्तीमा 7 दिन क्वारेन्टाइनमा बसाल्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले हिजो नियमित पत्रकार सम्मेलनका क्रममा भन्नुभयो, कोरोना संक्रमित भएका र आइसोलेसनमा बसेका व्यक्तिहरू घर बाहिर निस्कन सक्ने हुनाले अन्यलाई पनि रोग सार्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा घरका सदस्य र टोल छिमेकमा बस्ने अन्य व्यक्तिले पनि ध्यान पुर्याइदिनु हुन अनुरोध छ। घरबाट बाहिर निस्केमा नजिकको प्रहरी पोस्टमा खबर गर्न वा स्वास्थ्य मन्त्रालयको टोल फ्री नम्बरमा खबर गर्न पनि उहाँले अनुरोध गर्नुभएको छ। कोरोना संक्रमण सक्रिय उमेर समूहका व्यक्तिमा धेरै देखिएको छ। 56.2% संक्रमण सक्रिय उमेर समूहमा रहेकाले यो संक्रमण समुदाय र बजारमा देखिने गरेको अनुमान गरिएको छ। काठमाडौँमा 21 देखि 40 वर्ष उमेर समूहका सक्रिय संक्रमितको संख्या 56.12% छ। यो उमेर समूहका व्यक्ति धेरै चलायमान हुने भएकाले उनीहरूमा संक्रमण बढी देखिएको हो। कुल 1,26,337 संक्रमित मध्ये 41,855 जना अर्थात् 33.12% सक्रिय संक्रमित मध्ये 44.12% र कोभिडबाट मृत्यु भएका 715 जना मध्ये 21.53% काठमाडौँ जिल्लाका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्तका अनुसार सबैभन्दा सक्रिय उमेर समूहका बढी संक्रमित देखिनुले यसको व्यापकता र जटिलता दुवै दर्शाएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितहरूको संख्या 36,000 नाघेको छ। हिजो मात्रै 4,392 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3,522 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या पनि 88,040 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 3,522 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 88,040। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.8% छ। कोरोना संक्रमणका कारण थप 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या 700 नागेको छ। विश्व स्वास्थ्य संगठनले संयोजन गरेको एक बृहत अन्तर्राष्ट्रिय अध्ययनले कोभिड-19 को उपचारमा प्रयोग भइरहेका औषधिको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। सो अध्ययनले रेमडेसिभिर, इन्टरफेरोपनाभिर तथा रिटोनाभिरले मृत्युदरमा अत्यन्त न्यून प्रभाव पारेको अथवा अस्पतालमा उपचाररत बिरामीलाई कुनै खास प्रभाव नपरेको निष्कर्ष निकालेको हो। 30 देशमा गरिएको यस्तो बृहत अध्ययनमा विश्वका 400 अस्पतालका 11,000 बिरामी समेटिएका थिए। कोभिड-19 का बिरामीलाई दिइने रेमडेसिभिर औषधि चरम अभाव भएपछि बल्ल सरकारले आयातको अनुमति दिएको छ। पहिलोचोटि ल्याइएको 6,000 भाइल औषधि खपत भइसकेको छ। औषधि व्यवस्था विभागले 3वटा फर्मलाई औषधि आयात तथा बिक्रीको लागि अनुमति दिएको हो। तिनमा एति फार्मास्युटिकल डिस्ट्रिब्युटर प्राली, सिनर्जी प्राली र हेटेरो ल्याब्स लिमिटेड रहेका छन्। तर 3वटै फर्मसँग रेमडेसिभिर औषधि जगेडा छैन। ल्याउन समयमै अनुमति नपाउँदा बजारमा अभाव भएको 3वटै फर्मका प्रतिनिधिहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध सरकार शून्य सहनशीलताको नीतिमा अडिग रहेको बताउनु भएको छ। उहाँले जनता र समाजवादीका वरिष्ठ नेता बाबुराम भट्टराईले जनता भड्काउन खोजेको आरोप समेत लगाउनु भएको छ। उहाँले बुढी गण्डकीका विषयमा लगाइएको आरोप निराधार मात्र होइन, गैर जिम्मेवार समेत भएको बताउनुभयो। 65औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा हिजो आयोजित कार्यक्रममा उहाँले भट्टराई विरुद्ध लक्षित गर्दै टुङ्गो नै नभएको आयोजनाबाट वर्तमान र पूर्व प्रधानमन्त्रीले कमिसन लिए भन्ने अभिव्यक्ति अनुत्तरदायी, निराधार र गैर जिम्मेवार भएको दाबी गर्नुभयो। नेपाल जस्तो मुलुकमा जागिर पाउनु, तलब पाउनु, गरिबीको रेखामुनि पर्नु नभएको भन्दै लोभ, लालच र व्यक्तिगत लाभ स्वार्थभन्दा माथि उठेर काम गर्न समेत उहाँले सबैलाई निर्देशन दिनुभयो।
नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। यो शून्य सहनशीलता अपराध विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो। अरू कुराहरूमा नेपाल सरकार बिल्कुल सहनशीलताका साथ, बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्दछ। यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यसको कार्यान्वयन हाम्रा अनुसन्धानका निकायहरू, शान्ति सुरक्षाका निकायहरू र प्रहरीको मुख्य भूमिका हुन्छ यसको सफल कार्यान्वयन र परिणाम निकाल्नका लागि। सरकारले भ्रष्टाचार विरुद्ध थप कारबाही प्रक्रिया अगाडि बढाइरहेको पनि उहाँले बताउनुभयो। बाबुराम भट्टराईले असोज 22 गते गोर्खामा आयोजित पार्टी कार्यक्रममा बुढी गण्डकी आयोजना चिनिया कम्पनीलाई दिँदा प्रधानमन्त्री ओलीसहित पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ कमिसन लिएको आरोप लगाउनु भएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीले बलात्कार विरुद्ध कठोर कानुनी प्रावधान ल्याउने बारे छलफल भइरहेको समेत जानकारी दिनुभयो। उहाँले बलात्कारीलाई निन्दनीय र मानवता विरोधी अपराध भन्दै त्यस्ता घटना मिलापत्रका नाममा ढाकछोप गर्नेमाथि कडा कारबाही गरिने गरी कानुन ल्याउने तयारीमा लागेको हिजो प्रहरी दिवसकै अवसरमा उहाँले सम्बोधन गर्दै जानकारी दिनुभएको हो। त्यसैगरी प्रहरी प्रवक्ता समेत रहनुभएका अधिकारीहरूले थप कानुन कार्यान्वयनका क्रममा कडाइका साथ पालना गर्न समेत उहाँले आग्रह गर्नुभयो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा व्यवस्थापनमा खटिएका प्रहरी कर्मचारीका कमजोरी र त्रुटिको मात्रै बढी प्रचार भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। कोरोना महामारीका कारण रोकिएको बालबालिकाको सिकाइलाई अघि बढाउन सरकार गम्भीर नभएको भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोना महामारीका कारण लामो समयदेखि बालबालिकाको पढाइ रोकिँदा पनि सरकारले प्रभावकारी योजना बनाउन नसकेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। संक्रमण उच्च भए पनि सावधानी अपनाउँदै फरक ढङ्गबाट सिकाइ प्रक्रियालाई अगाडि बढाउन सकिनेतर्फ सरकारले नसोचेको शिक्षाविद विनय कुसियतले बताउनुभयो। सीआईएनसँग कुराकानी गर्दै उहाँले सामान्य अवस्थामा जस्तो तालिका अनुसार बालबालिकालाई पढाउन नसके पनि उनीहरूको सिकाइलाई भने निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। सीआईएनसँगको कुराकानीका क्रममा शिक्षाविद विद्यानाथ कोइरालाले महामारीको समय लम्बिँदै जाँदा स्थानीय पालिका र शिक्षकहरूले विशेष योजना बनाएर अघि बढ्नुको विकल्प नरहेको पनि बताउनु भएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा सर्वोच्च अदालतको आदेशपछि के हुँदैछ कैदी बन्दी छोड्ने प्रक्रिया? अदालतले पनि आदेश दिएको छ। अझ अब हामी त्यो ऐनहरू पनि बनाउँदैछौँ, कारागार ऐनहरू बनिसकेपछि नियमावली बनिसकेपछि कार्यान्वयनमा आउँछ। स्वदेश फर्किएका युवाले काम पाएनन्, कृषि खेतीमा भने सक्रियता बढ्यो, 7 महिनापछि पर्यटकका लागि नेपाल खुल्ला लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिका
बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले लुम्बिनी प्रदेशमा कोरोना उपचारमा भएको खर्चको खबरलाई पहिलो पृष्ठमा छापेको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि अहिलेसम्म 50 करोड 60 लाख 60 हजार रुपियाँ खर्च गरेको छ, जुन प्रदेश अन्तर्गतका अस्पताल, प्रयोगशाला र स्वास्थ्य कार्यालयमा उपकरण, औषधि एवं स्वास्थ्य कर्मीको जोखिम भत्तामा खर्च भएको हो। यसमध्ये 20 करोड 79 लाख 20 हजार रुपियाँ कोरोना कोषबाट खर्च भएको छ। लुम्बिनी प्रदेशको खर्च हेर्दा एक बिरामी बराबर 2 लाख रुपियाँ खर्च भएको देखिएको खबरमा उल्लेख गरिएको छ। स्वदेश फर्किएका युवाले काम नपाएको खबर पनि पहिलो पृष्ठमै छापिएको छ। कोभिड-19 महामारी अघि दिनमा जति नेपाली श्रम गर्न खाडी मुलुक र मलेसिया जान्थे, त्यति नै संख्यामा स्वदेश फर्किरहेका हुन्थे। यसले नेपालको श्रम शक्ति र रेमिट्यान्सलाई सन्तुलनमा राखेको थियो। महामारीपछि भने बाहिर गएकाहरू आउँछन् मात्रै, जान पाइँदैन। त्यसरी फर्किएकाहरू पनि आन्तरिक श्रम बजारमा पुनस्थापना हुन सकेका छैनन्। सिप सिकेर फर्केका श्रमिकहरूलाई रोजगारीसँग जोड्ने योजना सरकारसँग नहुँदा कमाई दैनिक गुजारामै सकिने चिन्ता उनीहरूमा देखिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समितिका अनुसार बिहिबारसम्म 32 देशबाट 1,07,691 जना स्वदेश फर्किएका छन्। तीमध्ये खाडी र मलेसियाबाट आएका मात्रै 93,641 भन्दा बढी छन्। तर विदेशबाट फर्किएका नेपालीहरूले रोजगारी नपाएको खबरमा उल्लेख गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले भने अब नेपालमै सुन फलाइन्छ शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। गन्यापधुरा गाउँपालिका 4 रमाइलका परिभट्ट खलकको 200 रोपनी जमिन छ। परिका 8 जना छोराको निधन भइसकेको छ। तिनका 36 सन्तान समेत लाखापाखा थिए। त्यो जमिन 50 वर्षदेखि खेतीपाती नगरेर रुखिएको झाडी थियो, घारी बनिसकेको थियो। धन्य कोरोना जसले भट्ट परिवारका जुझारू युवालाई भारत र देशकै विभिन्न ठाउँबाट फर्काएन मात्रै, बाँझिएको पुरानो पाखो जमिन खनेर उद्यममा बदल्न प्रेरित पनि गरेको छ। उक्त परिवारका 10 जना मिलेर उक्त जग्गामा व्यावसायिक खेती सुरु गरेका छन्। अब उनीहरूले नेपाली माटोमै सुन फलाउने बताएका छन्। नयाँ पत्रिका दैनिकले महामारीका 20 सांसद र पिएलाई दशैं भत्ता शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। दूरदराजको प्रसङ्ग होइन, देशको जेठो अस्पताल वीर अस्पतालमा अक्सिजन प्लान्ट बिग्रिएको 6 महिना भयो। जम्मा 35 लाखमा मर्मत हुन सक्ने प्लान्ट बनाउन बजेट नभएकाले कोभिड महामारीका बिरामी मर्कामा परेका छन्। तर जनताको अक्सिजनका लागि सङ्घर्ष गर्दा मौन बसेका सांसदहरू दशैं मनाउने खर्च पनि राज्यबाट लिइरहेका छन्। महामारीका बेला उनीहरूले नियमित तलब र सुविधा बाहेक दर्जनौं शीर्षकमा कुनै न कुनै भत्ता रोकिएको छैन। घर भाडा, पानी, बिजुली, टेलिफोन, इन्टरनेट, पत्रिका र पिए खर्च नियमित रूपमा पाइरहेका सांसदहरूले बैठक भत्ता, भ्रमण भत्ता, औषधि खर्च लगायतका शीर्षकका सुविधा पनि छाडेका छैनन्। कोभिड महामारीका बेला दशैं भत्ता समेत उनीहरूले बुझेका छन्। तर केही सांसदहरूले दशैं भत्ता नलिएर त्यो जनताको बीचमा लगानी लगाउनु पर्ने र कोरोनाको उपचारमा खर्च गर्नुपर्ने पनि बताइरहेका छन्। नारायण काजी श्रेष्ठ भने एक्ला सांसद हुनुहुन्छ जसले दशैं भत्ता मात्र होइन, चैत यताको कुनै पनि तलब र सुविधा समेत लिनुभएको छैन। पत्रिकाकै पहिलो पन्नामा 7 महिनापछि विदेशी पर्यटकका लागि खुल्यो नेपाल शीर्षकको खबर छ। कोरोना जोखिमका कारण 7 महिना बन्द भएको विदेशी पर्यटक आवागमन 1 कार्तिकदेखि अथवा आजदेखि खुला भएको छ। कोरोना भाइरसको संक्रमण उच्च रूपमा फैलिरहेको भए पनि सरकारले विदेशी पर्यटन आवागमन आजदेखि खुला गरेको हो। राजधानी दैनिकमा भोकमरीको सूचीमा नेपाल 73औं स्थानमा शीर्षकको खबर पहिलो पन्नामा छ। विश्वको भोकमरी हुने देशमध्ये नेपाल 73औं स्थानमा छ। भोकमरी मापनमा आधारित विश्वव्यापी भोकमरी सूचकाङ्क
2019 का अनुसार नेपाल विश्वभरका 117 देशमध्ये भोकमरीको 73औं स्थानमा छ। 20 लाख जनसङ्ख्या खाद्य असुरक्षित अवस्थामा रहेको विश्व स्वास्थ्य संगठन अन्तर्गत विश्व खाद्य कार्यक्रमले जनाएको छ। गोरखापत्र दैनिकले विद्यालयमै खाना पाक्ने खबर पहिलो पृष्ठमा छापेको छ। बालबालिका अध्ययन गर्ने सामुदायिक विद्यालयमा आमाहरू पालो पालो खाना पकाउनुहुन्छ भन्दा धेरैलाई पक्कै नौलो लाग्नुपर्छ। तर हुम्लाको नाम्खा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीको हल्जी गाउँको सुनखानी प्राथमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका आमाहरू पालो लगाएर खाना पकाउँदै आउनु भएको छ। विद्यालय बिहानैबाट सञ्चालन गरिएपछि विद्यार्थी र शिक्षकलाई बिहानको खाना विद्यालयमै पकाएर खुवाउने जिम्मेवारी आमाहरूमा थपिएको हो। गाउँको नियमअनुसार आफूहरूले सो काम गरेको 2 बालबालिकाका आमा समेत रहनुभएका सोनम पुटी तामाङले बताउनु भएको छ। बिहानैदेखि विद्यालय सञ्चालन भएपछि विद्यार्थी र शिक्षक भोको नहुन् भनेर आमाहरू विद्यालयमै खटिएर खाना पकाउन थालेका हुन्। नागरिक दैनिकले नेकपाभित्र विवाद बल्झिँदै गरेको खबर पहिलो पृष्ठमा छापेको छ। मन्त्री परिषद विस्तार र कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र फेरि विवाद बल्झिएको छ। सत्ता सम्हालेको 2 वर्षको अवधि प्राय झगडामै बिताएका शीर्ष नेताबीच 1 महिनाको अन्तरालपछि फेरि विवाद सुरु भएको खबरमा उल्लेख छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोभिड-19 को महामारी बीच तयार पारिएको कोरोनाको यो 44औं क्याप्सुल हो। यो क्याप्सुल कोरोना कालमा मनाउन थालिएको दशैंमा नवदुर्गा पूजा र शक्ति आर्जनका विषयमा तयार पारिएको छ। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल। चैते दशैं नलाग्दै सुरु भएको कोरोनाको महामारी रोकिनुको साटो फैलिँदैछ। यस बीचका सबै चाडपर्वहरू खल्ला भए। दशैंका दिन सुरु हुनु अघि नै कोरोनाको संक्रमण देशभर पुगेको छ। घर घरमा जमरा राखेर र शक्तिपीठहरूमा नवदुर्गाको पूजा गरी शक्ति आर्जन गर्ने यो पर्व कोरोना कालमा कसरी मनाउने त? आजको पहिलो डोजमा समयलाई चिन्ने सल्लाहको डोज। समयलाई चिन्नुपर्छ, समयलाई बुझ्नु पनि पर्छ। अहिलेको अवस्थामा चाहिँ मलाई कुनै पनि असर पर्दैन भनेर चाहिँ जान सक्ने अवस्था छ भनेदेखि त शक्तिपीठहरूमा जानु पनि उत्तम हो। तर पहिले त त्यो शक्ति के को लागि त भन्दा आफ्नो लागि, भोलिको दिनहरूमा भोलि सुख शान्तिको लागि, यस कृतिको लागि, समृद्धिको लागि त्यो शक्ति आराधना गरेको हो हामीले। तर भोलि हामी नै रहेनौँ भनेदेखि त त्यो शक्तिले के काम गर्यो? केही पनि गर्दैन। त्यसो हुनाले पहिले आफू बाँच्नु पर्यो, अर्कोलाई बचाउनु पर्यो। त्यो 2टा कर्म भइसकेपछि अनि बल्ल शक्ति आराधना गर्ने हो। चाहे हामी गएर गरौँ, चाहे घरमा बसेर गरौँ, फल प्राप्त उति हो, देवीलाई खुसी पार्ने उति हो। भिडभाडबाट टाढै रहेर अथवा जमरा राखेपछि आफ्नै घरमा दिनदिनै देवीको आराधना गरेर पनि शक्तिपीठमा गरेको आराधनाको फल पाउन सकिन्छ। कसरी त? अब सल्लाहको दोस्रो डोज। हामी चाहिँ घट स्थापना गर्छौँ। अब एउटा तामाको होस् अथवा चाहिँ माटाको होस् घडा स्थापना गर्ने। त्यो घडाभन्दा मासिर चाहिँ देवीको स्थापना गर्ने, त्यहाँ नवार्ण मन्त्रहरू लेखेर त्यो देवीको प्रतिमा माथि राख्ने। अनि पहिलो दिनदेखि अन्तिम दिनसम्म प्रथमम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमा स्कन्दमाता च षष्ठं कात्यायनी तथा सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यी 9वटा दुर्गाको चाहिँ हामी घरैमा बसेर दैनिक पूजा आराधना गर्न सक्छौँ। साथमा जौको गौको चाहिँ जमराहरू चाहिँ हामीले राखिरहेका हुन्छौँ र यही मान्यजनको हातबाट 9 दिन आराधना गरेपछि त्यही देवीको प्रसाद आशीर्वचनको साथमा लगाएको हो नि त। घरलाई मन्दिर त बनाउनै पर्छ। अब आजको अन्तिम डोज चाहिँ अहिलेसम्म सुनेका सल्लाहका 2 डोजले पनि भोक नमरेका र चित्त नबुझ्नेहरूका लागि, अथवा जसरी पनि मन्दिर र शक्तिपीठ नपुगी पूजा अधुरो हुन्छ भन्ठान्नेहरूका लागि। यदि यो क्रम भयो, हामी मन्दिरमा गयौँ, शक्ति आराधनाको लागि गयौँ र त्यो बेलामा चाहिँ त्यो रोग सर्ने क्रम भयो भनेदेखि त यो त सबै कुरा सिद्धियो। तसर्थ सुरक्षित साथ जान्नु पर्यो। यो भौतिक दूरी चाहिँ कायम, टाढा टाढा बस्नु पर्यो, मास्कको प्रयोग गर्नु पर्यो, त्यसलाई छोड्नु भएन। सेनिटाइज गरेर चाहिँ हिँड्नु पर्यो र मन्दिरमा पुगेको छ भने फर्केर आउँदाखेरिका लगाएका कपडाहरू चाहिँ सबै बाहिर खोलेर चाहिँ त्यसलाई तातो पानीले धुनु पर्यो र पुरै सकिन्छ भने नुहाउने, नभए पनि शरीरमा सेनिटाइज गर्ने, राम्रोसँग चाहिँ हात मिची साबुनले
हात धुने यो अभ्यास हामीले गर्यौँ भने हामी केही सुरक्षित हुन सक्छौँ। दशैं सुरु भएको छ, तर यो दशैंमा हामी सबै अनेक दशाहरूले घेरिएका छौँ र हाम्रो सानो कमजोरीले ठूलो नोक्सान हुन सक्छ भन्ने कुरा नभुलौँ। आजको कोरोना क्याप्सुलका 3वटै डोजहरूका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेललाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 11 लाख नागेको छ। हालसम्म 11,08,598 जनाको मृत्यु भइसकेको छ। विश्वभर 3,95,63,हजार मानिस संक्रमित भएका छन्। तीमध्ये 2,96,43,323 जना भने संक्रमणपछि निको भइसकेका छन्। चीनीय कम्पनीले बनाएको कोरोना भाइरस विरुद्धको खोप पहिलो र दोस्रो चरणको परीक्षण सुरक्षित रहेको पाइएको छ। पूर्वी एसियाका मुलुक भियतनामको मध्य क्षेत्रमा आएको भीषण वर्षासँगै बाढी पहिरोमा परेर कम्तीमा 55 जनाको मृत्यु भएको छ। सयौं मानिस र हजारौं घर परिवार विस्थापित भएका छन्। जापानमा नयाँ प्रधानमन्त्री योसिहिडे सुगाको पहिलो विदेश भ्रमण भियतनामबाट हुने भएको छ। भियतनाम लगत्तै इन्डोनेसिया जाने तयारी छ र अफगानिस्तानका लागि अमेरिकी विशेष दूत जामले खलिल जादले अमेरिका र तालिबान बीचको सम्झौता पूर्ण कार्यान्वयनमा प्रतिबद्धता व्यक्त गर्न तालिबान समूहलाई आग्रह गर्नुभएको छ। अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फालाई अनुमति दिएको छ। नेपाली खेलकुदको सर्वोच्च निकाय राखेपले हिजो एन्फालाई मैत्रीपूर्ण खेलका लागि अनुमति दिएको हो। एन्फाको निरन्तरको आग्रहपछि राखेपले राष्ट्रिय टिमको प्रशिक्षण अघि बढाउन र मैत्रीपूर्ण खेलका लागि अनुमति दिएको छ। राखेपको अनुमतिसँगै नेपालले आगामी नोभेम्बरमा बंगलादेशसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। र साबिक विजेता मुम्बई इन्डियन्स युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। आबुधाबीमा गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै मुम्बई शीर्ष स्थानमा उक्लिएको हो। साझा खबरमा अब कैदी बन्दीलाई छोड्ने प्रक्रियाको प्रसङ्ग। सर्वोच्च अदालतले कोभिड-19 महामारीका बीच उच्च जोखिममा रहेका कैदी बन्दीलाई तत्काल सजायको छुटको विशेष निर्णय गर्न 2 महिना अघि आदेश दिएको थियो। साउन 19मा सर्वोच्च अदालतले दिएको आदेशको कार्यान्वयन प्रक्रिया के हुँदैछ? कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले मुलुकभरका 71वटा कारागारमा 24,773 जना कैदी छन्। सर्वोच्चको आदेश लगत्तै महान्यायाधिवक्ताको कार्यालयले सरकारका विभिन्न निकायलाई प्रक्रिया अघि बढाउन निर्देशन दिइसकेको छ। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मी त्यो सर्वोच्च अदालतको आदेश चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायत मन्त्रालय, महिला बालबालिका मन्त्रालय, कारागार विभागमा हामी त्यो आदेश पठाएको छौँ। जम्मा कैदीबन्दी मध्ये सबैभन्दा बढी मानसिक स्वास्थ्य समस्या भएका 184 जना छन् भने दीर्घरोगी 86, ज्येष्ठ नागरिक 57 जना र गर्भवती महिलाको संख्या 2 छ। विभागले तथ्याङ्क सङ्कलनको काम गरिसकेकाले बाँकी निर्णय गर्ने जिम्मेवारी गृह मन्त्रालयको हो भन्नुहुन्छ कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेल। कानुन संशोधन नभएसम्म त्यो गर्न सकिएन। अब संक्रमण रोगाण 2020 को दफा 2 अनुसार आदेश जारी गर्ने होइन, त्यो आदेश जारी भएको छैन। हुनसक्छ हामी छोडिहाल्छौँ। आदेश क्याबिनेटले जारी गर्नु पर्यो नि त। गृह मन्त्रालयले भने सर्वोच्च अदालतले दिएको समय सीमा अझै बाँकी रहेकाले प्रतिवेदन तयारीको काम गरिरहेको जनाएको छ। मन्त्रालयका सहसचिव एवं कानुन महाशाखा प्रमुख पुष्कर सापकोटा अब आदेशको कार्यान्वयन त झट्टै भइहाल्ने होइन, हुँदैछ, त्यो कार्यक्रममै छ। फागुन 7 गते हुन्छ दिवसको दिन, नियमित प्रक्रिया हो नि त्यो त। अदालतले पनि आदेश दिएको छ। अझ अब हामी त्यो ऐनहरू पनि बनाउँदैछौँ, कारागार ऐनहरू बनिसकेपछि नियमावली बनिसकेपछि कार्यान्वयनमा आउँछ। सर्वोच्चको आदेश अघि र पछि गरी हालसम्म 10 जना कैदीबन्दीको कोरोनाका कारण मृत्यु भइसकेको छ। तथ्याङ्क अनुसार हालसम्म 2029 कैदीबन्दीको PCR परीक्षण गरिएकोमा 798 जनामा कोरोना संक्रमण देखिएको छ। यसमध्येमा अहिलेसम्म 202 जना कोरोना संक्रमण मुक्त भइसकेका छन्। केशव भुल, CIN, काठमाडौँ।
अब केही खबर संक्षेपमा। चीनले 7 महिनादेखि नाका नखोल्दा खाद्य सङ्कट भोगिरहेका हुम्लाको नाम्खा गाउँपालिका 6 लिमिका बासिन्दाले सहुलियत मूल्यमै गाउँमा चामल पाउने भएका छन्। गाउँपालिकाले ढुवानी भाडा तिरेपछि खाद्य व्यवस्था र व्यापार कम्पनी सिमीकोट शाखाले बिक्री गरेकै मूल्यमा लिमीवासीले पनि खाद्य अथवा चामल पाउन लागेका हुन्। आजबाट बडा दशैं सुरु भएको छ। पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो कलश र गणेश स्थापना गरेर घट स्थापना गर्ने गरिन्छ। घट स्थापनाको शुभ साइत बिहान 11:46 रहेको पनि पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा पनि सुरु हुने गरेको छ। तर गृह मन्त्रालयले भने 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर यो वर्षको नवरात्रिमा कुनै पनि मठ मन्दिर एवं शक्तिपीठ नखोल्न निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 4वटा आयोगले आफ्ना प्रतिवेदन बुझाएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा प्राकृतिक स्रोत र वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र थारू आयोगले प्रतिवेदन बुझाएका हुन्। र कास्कीको पर्यटकीय स्थल घान्द्रुकका गाउँवासीले दशैं तिहार जस्ता चाडपर्व घरमै मात्र मनाउने निर्णय गरेका छन्। दशैंमा घान्द्रुक जान पर्यटकलाई पनि रोक लगाइएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। चाडबाड केन्द्रित भिडभाडले कोरोना संक्रमण भयावह बन्ने चिन्ता। सक्रिय उमेर समूहका संक्रमित धेरै। गाउँटोलमा नयाँ मान्छे देखे क्वारेन्टाइनमा राख्न सरकारको आग्रह। स्वदेश फर्किएका युवाले काम पाएनन्। कृषि खेतीमा भने सक्रियता बढ्यो। 7 महिनापछि पर्यटकका लागि नेपाल खुला। नेकपाभित्र विवाद बल्झिँदै बुढी गण्डकीको भ्रष्टाचारबारे भट्टराईको आरोप निराधार रहेको प्रधानमन्त्रीको भनाई। भत्ता मोहमा सांसदहरू। अमेरिका र तालिबान बीचको सम्झौता कार्यान्वयनमा प्रतिबद्ध रहन तालिबान समूहलाई अमेरिकाको आग्रह। जापानका नयाँ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भियतनामबाट हुने। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि एन्फालाई राखेपको अनुमति। IPL क्रिकेटमा कोलकातालाई हराउँदै मुम्बई शीर्ष स्थानमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै आज कार्टुन छापेको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा मन्त्री भएकाहरू र स्वागतको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना नवनियुक्त कुनै मन्त्रीले टेलिफोनमा कुराकानी गरेको देखाइएको छ र कुराकानीमा कसैलाई केही कुरा सुनाइरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, बल्ल तल्ल मन्त्री भएको, अहिलेसम्म कोही आएन त, किन यसो माला लिएर नआएको भन त। हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।